विद्यादेवी भण्डारी पुनः राष्ट्रपति निर्वाचित भएको छन्। लोकतान्त्रिक गणतन्त्र नेपालको देशको राष्ट्रपति र नेपालको संविधान घोषणा भएपछि निर्वाचित हुने पहिलो राष्ट्रपति भण्डारी पुनः मुलुकको सर्वोच्च पदमा निर्वाचित भएको हुन्। जम्मा दुईटै मत भन्दा बढी मत सहित भण्डारीले दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित भएको छन्। संघीय गणतन्त्र नेपालको पहिलो राष्ट्रिय सभामा राष्ट्रपतिमा निर्वाचित हुने क्रममा उनले 39,275 मत प्राप्त गरे। हिन्दी निकटतम प्रतिस्पर्धी कुमारी लक्ष्मी राईले 11,730 मत प्राप्त गरेकी छन्। उनी 2072 साल कार्तिक 11 गते इसी सम्मत 2015 अक्टोबर 28 पहिलो पटक राष्ट्रपति निर्वाचित भएकी थिइन्। भण्डारीको जन्म 2018 साल असार 5 गते नेपालको पूर्वी पहाडी जिल्ला भोजपुरको माने भन्ज्याङ गाउँमा भएको थियो। आमा मिथिला पाण्डे र बुबा स्वर्गीय रामबहादुर पाण्डेका 5 छोरा छोरीमा उनी ज्येष्ठ सन्तान हुन्। सामान्य किसान परिवारमा जन्मिएर राष्ट्रपति जस्तो गरिमामय जिम्मेवारीमा पुग्न सफल भण्डारीले विद्यालय र कलेजको शिक्षा कर्मशः भोजपुर र मुरङमा आर्जन गरेकी थिइन्। भोजपुरमा क्याम्पसमा अध्ययनरत उनी निरन्तर राजतन्त्र र निर्दलीय पञ्चायती व्यवस्था विरोधी लोकतान्त्रिक आन्दोलनमा सक्रिय सहभागी भए। यस क्रममा उनले 8 वर्षसम्म अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनुराग सेवीको पूर्वी क्षेत्रीय संगठनको नेतृत्वमा रहे। यसै अवधिमा उनी विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा कोषाध्यक्ष पदमा निर्वाचित भए। भोजपुरको विद्यालय माध्यमिक विद्यालयमा अध्ययन गर्ने क्रममै उनी नेपालको कम्युनिस्ट आन्दोलनप्रति आकर्षित भएकी थिइन्। 2025 सालमा नेपाल कम्युनिस्ट पार्टी मानेको संस्थापा लगत्तै त्यस पार्टीको युथ लिगको कार्यकर्ताको रूपमा उनको साङ्गठनिक राजनीतिक जीवनको आरम्भ भयो र 1 वर्षपछि उनले उक्त पार्टीको सदस्यता प्राप्त गरे। उनी 2035 सालमा नेकपा माले निकट अखिल नेपाल महिला सङ्घको सदस्य बन महिला सङ्घमा आबद्ध भएपछि उनले नेपाली महिलाहरूले भोग्नु परेका उत्पीडनका विरुद्ध निरन्तर आवाज उठाइरहन्। यसरी उनको राजनीतिक जीवन विद्यार्थी आन्दोलनको अग्रणी महिला अधिकारको सक्रिय अभियन्ता र लोकतन्त्रका निम्ति सङ्घर्षरत पार्टीको प्रतिबद्ध कार्यकर्ताका रूपमा तीनवटा आयनमा सँगसँगै अगाडि बढे। 2039 सालमा उनको विवाह कम्युनिस्ट पार्टीका लोकप्रिय नेता मदन भण्डारीसँग भयो। तर नेता मदन भण्डारीको 2050 साल जेठ 3 गते एक रहस्यमय सडक दुर्घटनामा दुःखद निधन भएसँगै उनको दाम्पत्य जीवन 11 वर्षको छोटो समय नै समाप्त भयो। पतिको दुःखद अवसान पश्चात नाबालक नै रहेका छोरीहरू इच्छा किरण र निशा किसिमले लालन पालनको साथसाथै थप राजनीतिक जिम्मेवारी उनले लिइन्। 2054 माघमा सम्पन्न नेकपा एमालेको 6 राष्ट्रिय महाधिवेशनबाट उनी पार्टीको केन्द्रीय समिति सदस्यमा निर्वाचित भएन। छुटेका लगातार उनले पार्टीको नीति निर्माणको तहमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्। 2059 साल सम्पन्न 7 महाधिवेशनबाट केन्द्रीय समिति सदस्यमा पुनः निर्वाचित हुँदै उनी 2065 सालमा आयोजित 8 राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय उपाध्यक्षमा निर्वाचित भए। 2071 सालमा आयोजित 9 राष्ट्रिय महाधिवेशनमा उनी पुनः पार्टीको केन्द्रीय उपाध्यक्ष तथा स्थायी समिति सदस्यमा निर्वाचित भए। संसदीय निर्वाचनमा पनि उनको परिचय लोकप्रिय र सफल नेताको रूपमा रहेको छ। संसदीय निर्वाचनमा उनले सहभागिता पति मदन भण्डारीको निधनपछि रिक्त पदका लागि गरिएको 2050 सालको उपनिर्वाचनसँगै सुरु भयो। पूर्व निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 उनी प्रतिनिधि सभा सदस्यमा पहिलो पटक निर्वाचित भए। 2051 सालको मध्यवधि निर्वाचन र 2056 सालको प्रतिनिधि सभा सदस्यको निर्वाचन गरी उनी काठमाडौँको विभिन्न निर्वाचन क्षेत्रबाट 3 पटक लगातार प्रतिनिधि सभा सदस्यमा विजयी भए। 2055 सालमा उनी अखिल नेपाल महिला सङ्घको अध्यक्षमा निर्वाचित भए। त्यसपछि उनी लगातार 3 पटकसम्म उक्त संगठनको अध्यक्षमा निर्वाचित भए। 2063 जनआन्दोलनपछि पुनर्स्थापित प्रतिनिधि सभामा प्रस्तुत गरिएको राज्यको हरेक अङ्गमा न्यूनतम 33% महिला सहभागिता सुनिश्चित गर्नुपर्ने विशेष प्रस्तावको प्रस्तावक भण्डारी नै थिइन्। संसदले उक्त प्रस्तावलाई सर्वसम्मत ढङ्गले पारित गर्दै सरकारलाई उक्त कार्यान्वयनका लागि विशेष निर्देशन दिएको थियो। त्यही प्रस्ताव अनुरूपको विधेयक तयार गर्ने प्रक्रियामा समेत उनले अहम भूमिका रहेको छ। 2072 असोज 3 गते संविधान सभाबाट पारित खेतालको संविधानले राजनीतिक प्रतिनिधित्व र सरकारी सेवामा महिलाको न्यूनतम 33% सुनिश्चित गरेको छ। यस निर्देशसँगै नेपाली महिलाहरूले विधानकारी संवैधानिक कानुनी उपलब्धि हासिल गरेका हुन्।
महिला सहभागिता दृष्टिले नेपाल विश्वमा उदाहरण बन्नको निम्ति हो। नेपाली महिलाहरूले प्राप्त गरेको यस सफलतामा वर्तमान राष्ट्रपतिको उल्लेखनीय योगदान रहेको यथार्थ नेपाली समाजमा स्थापित छ। 2054 सालमा वातावरण तथा जनसङ्ख्या मन्त्रीका रूपमा उनले पहिलो कार्यकारी भूमिका निर्वाह गरेको थिइन्। उनले 2067 सालमा रक्षा मन्त्रीको जिम्मेवारी सम्हालिन्। रक्षा मन्त्रीको पदभार सम्हाल्न उनी नेपालकै पहिलो महिला हुन्। रक्षा मन्त्रीका हैसियतले त्यस अवधिमा उनले नेपाल सेनामा पूर्व माओवादी लडाकुहरूको समायोजन र राष्ट्रिय सुरक्षा नीतिको चरणमा गर्ने जस्ता महत्वपूर्ण दायित्व कुशलतापूर्वक सम्पादन गरेकी थिइन्। संविधान सभा सदस्य र संविधानसँग सम्बन्धित जटिल विवादहरूलाई निष्कर्षमा पुर्याउने महत्वपूर्ण वार्तामा सक्रिय सहभागिता हैसियतले नेपालको संविधानको निर्माणमा महत्वपूर्ण भूमिका खेल्ने भण्डारी पहिलोपटक राष्ट्रिय राष्ट्रपतिमा निर्वाचित हुनु अगाडिसम्म नेकपा एमालेका उपाध्यक्ष अखिल नेपाल महिला सङ्घका अध्यक्ष र व्यवस्थापिका संसद सदस्यको जिम्मेवारीमा रहेर आफ्नो भूमिका निर्वाह गरेकी थिइन्।